नमस्कार, यहाँहरू सबैलाई स्वागत छ मेरो YouTube च्यानल अनलाइन इन्फो नेपालमा। आज म यहाँहरूलाई तपाईको हातमै रहेको एउटा स्मार्टफोनबाट कसरी YouTube को इन्ट्रो भिडियो तयार गर्ने भनेर सिकाउन गइरहेको छु। ध्यान दिएर हेर्नुहोला। यसको लागि तपाईले आफ्नो प्ले स्टोरमा गई क्यानभा नाम गरेको एप डाउनलोड गर्नुपर्ने हुन्छ सर्वप्रथम। र उक्त एप डाउनलोड गरिसकेपछि हजुरहरूले एप खोल्दाखेरि भित्रपट्टि यस्तो देख्नुहुन्छ अनि त्यहाँ माथि सर्च बारमा गएर YouTube इन्ट्रो भनेर टाइप गरेर हजुरले सर्च गर्नुपर्ने छ। त्यस लगत्तै तपाईलाई धेरै स्टाइलहरु आउँछ, धेरै तरिकाको इन्ट्रोहरु यहाँ रेडिमेड टेम्प्लेट नै आउँछ। त्यो मध्ये तपाईलाई मन पर्ने एउटा चुज गर्नुहोस्। त्यसपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस खुल्छ जहाँ चाहिँ बीचमा तपाईको च्यानलको नाम लेख्न मिल्ने हुन्छ। यहाँ डबल ट्याप गरेपछि तपाईले एडिट गर्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि मैले यहाँ एउटा च्यानलको नाम लेख्दै छु र तपाईले यो स्क्रिनको तल्लो भागबाट चाहिँ त्यो लेटरको साइजहरु घटबढ गर्ने, रङहरु, कलर, स्याडो सबै मिलाउन सक्नुहुन्छ। स्क्रिनको तलबाट आफुलाई मन लागेको साइज, फन्ट स्टाइलहरु सबै कुरा यहाँबाट म्यानेज गर्न सक्नुहुन्छ। र यसरी तपाईले आफ्नो च्यानलको नाम परिवर्तन गरिसकेपछि तल रहेको सब हेडिङ भन्ने हुन्छ। यसमा पनि सब हेडिङ छ, अरूहरुमा पनि हुन्छ, अरू टेम्प्लेट्सहरुमा पनि। त्यहाँ आफुलाई मन लागेको सब हेडिङ अथवा यहाँ सब्स्क्राइब गर्नु होला अथवा लाइक, शेयर, सब्स्क्राइब त्यस्तै लेखेर त्यहाँ पनि त्यही सुरुको जस्तै गरे एडिट गर्न सक्नुहुन्छ। सबै कुराहरु, साइज, कलर सबै कुराहरु त्यहाँ पनि एडिट गर्न सक्नुहुन्छ हजुरले। अनि त्यसपछि तपाईको इन्ट्रो भिडियोको लागि म्युजिक एड गर्न तपाईहरुले यहाँ साइडमा रहेको प्लस बटन क्लिक गरेर त्यसपछि मोरमा गई तपाईहरुले आफूले चाहेको म्युजिक, यहाँ भएको म्युजिकहरु चुज गर्न सक्नुहुन्छ। सकेसम्म सुदिङ खालको, अलि आनन्द लाग्ने खालको म्युजिकहरु चुज गर्दा राम्रो हुन्छ इन्ट्रो भिडियोको लागि। एड गरिसकेपछि अब तपाईहरुले आफ्नो इन्ट्रो भिडियो कति लामो बनाउने भनेर चाहिँ यहाँ चुज गर्न सक्नुहुन्छ। सकेसम्म धेरै लामो नराखेको राम्रो हुन्छ इन्ट्रो भिडियो चाहिँ। तपाईहरु
5 देखि 8 सेकेन्डसम्मको भिडियोहरू राम्रो हुन्छ। तपाईले आफ्नो भिडियोको लम्बाइ चुज गरिसकेपछि लेन्थ चुज गरेपछि तपाईले अब एनिमेसनको तरिकाहरू यहाँ तलबाटै कस्तो तरिकाले चाहिँ तपाईको नाम पपअप होस् भन्ने चाहनुहुन्छ तपाईको भिडियोमा त्यही अनुसार यहाँ सबै चुज गर्न सक्नुहुनेछ। यति भएपछि लगभग अब तपाईको इन्ट्रो भिडियो तयार भयो तपाईकै मोबाइलबाट। अब एक फेर हेरौँ। यस्तै तरिकाले तपाईले आफ्नो YouTube च्यानलको लागि छोटो इन्ट्रो भिडियो तयार गर्न सक्नुहुन्छ। यहाँहरुलाई भिडियो कस्तो लाग्यो मन परेमा मेरो च्यानल सब्स्क्राइब गरेर नजिकैको रहेको घण्टी पनि दबाइदिनु होला।